नमस्ते हजुर। आज मेरो टेक्निकल एनालिसिस अनि प्राइस एक्सनको कोर्स स्टार्ट गरिरहेको छु। यो फर्स्ट च्याप्टर हो मेरो 10वटा च्याप्टर छ। वान बाई वान मेरो भिडियो लान्छु, तर एउटा च्याप्टरमा मल्टिपल भिडियोज पनि हुनसक्छ। टुडे वी स्टार्ट विथ द फर्स्ट च्याप्टर। आई होप दिस इज बेनिफिसियल। म स्ट्राटेजिज पनि सेयर गर्छु, अ, कसरी ट्रेड लेने, कसरी एक्जिट लेने, स्टॉप लॉस, त्यो सबै कुरा गर्छु हामीहरू। तो ये पाटा हो, पाटा को चैप्टर 1 हो आज। पाटा इज प्राइस एक्शन एंड टेक्निकल एनालिसिस को ट्रेनिंग, जिसको त्यो प्रोग्राम हो यो ल हस्। तो वी स्टार्ट विथ दिस। त्यो हिमाल नेक्स्ट को वेबसाइट में मेरो को पाटा को चैप्टर मेंशन छ एज अ पेड कोर्स, बट तर मेरो वी वांट टू फ्री दिस चैप्टर, दिस कोर्स। तो हामीहरू युट्युबमा उसको फ्रीमा लगाइरहेको छु अहिले, द एन्टायर पाटा कोर्स। तो लेट्स स्टार्ट। तो फर्स्ट च्याप्टर इज इन्ट्रोडक्सन। के हुन्छ इन्ट्रोडक्सनमा तपाईँहरूको फर एनी ट्रान्ज्याक्सन टु टेक प्लेस के हुन्छ द्याट यु निड अ बायर एन्ड अ सेलर होइन। कति पनि तपाईँहरू यता हेर्नुहोस् त, यो जति पनि तपाईँको क्यान्डल स्टिक्स छ नि मार्केटमा, यो जति पनि क्यान्डल स्टिक्स हो, रेड र ग्रिन जोस पनि हो, दिज आर प्रिन्टेड अन द चार्ट, किनकि ट्रान्ज्याक्सन भएको होइन। द ट्रान्ज्याक्सन भएपछि यो क्यान्डल प्रिन्ट हुन्छ चार्टमा। त्यो ट्रान्ज्याक्सन भएपछि को के मतलब देयर वाज अ ट्रान्ज्याक्सन अफ बाय एन्ड सेल ल। द्याट मिन्स के छ, द्याट बायर अनि सेलर दुईजना मिलाएर एउटा ट्रान्ज्याक्सन कम्प्लिट गर्छ। जस्ट बायर मार्केटमा छ, मान्छेहरू भन्छ कि यार ल यता हेर्नुहोस् त, यो तपाईँको क्यान्डल माथि ग्रिन क्यान्डल माथि गएर छ, त्यो बायरको मार्केट हो। बायरको मार्केट होइन, बुल मार्केट हो। तर बायरको सँगसँग सेलर पनि छ नि यहाँ। त आई मिन अनलेस द सेलरले सेल गर्छ, बायर क्यान नट बाय। तो बायर तभी किन्न सक्छ वेन द सेलर त्यो बेच्नेको लागि हि इज रेडी। तो बायर एन्ड सेलर दुईजना मिलाएर तपाईँको मार्केट हुन्छ। दिस इज समथिङ भेरी इम्पोर्टेन्ट टु किप इन माइन्ड। किन के हुन्छ, हामीहरू लाग्छ कि यार बायरै छ मार्केटमा, सेलर छैन। होइन, जति पनि क्यान्डल प्रिन्ट भइरहेछ चार्टमा, त्यो त्यो प्रिन्ट हुन्छ बिकज ट्रान्ज्याक्सन इज कम्प्लिट। ट्रान्ज्याक्सन अफ बाय एन्ड सेल इज कम्प्लिट। द्याट मिन्स बायर पनि थियो, सेलर पनि थियो, दुईजना थियो। त्यो बुल मार्केट हो, हु इज मोर एग्रेसिभ, बायर एग्रेसिभ छ कि सेलर एग्रेसिभ छ, हु इज इन कन्ट्रोल, बायर एग्रेसिभ, बुलहरू कन्ट्रोलमा छ कि बेयर कन्ट्रोलमा छ, द्याट इज अ डिफ्रेन्ट क्वेसन। बट बायर एन्ड सेलर मिलाएर ही तपाईँको ट्रान्ज्याक्सन हुन्छ ल। त्यो बुलले हामीहरू बायरले हामीहरू बुल भन्छौँ, बुल, एन्ड सेलरले हामीहरू बेयर भन्छौँ के, बेयर। सो दिस इज बुल एन्ड बेयर, and they complete one transaction in the market. Okay, now, so we just saw this. The bull is a buyer who bets on rally and profits from the rise in prices. तो buyer क्या हुन्छ, bull क्या हुन्छ, he's a buyer जो लोअर प्राइसमा किनेर हायर प्राइसमा गएर बिक्री गर्छ, is profit. And पोजिटिभ मार्केट सेन्टिमेन्ट हुन्छ बुलिश मार्केटमा। बुलिश मार्केटमा नै के, मार्केट त यस्तो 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 गरेर माथि गइरहेछ। ओके, द्याट इज द बुल मार्केट। नाउ त्यसको पोजिटिभ सेन्टिमेन्ट छ, किन, बिकज अ बायर इज रेडी टु पे अ हायर प्राइस बिकज हि इज पोजिटिभ इन माइन्ड। एउटा कुरा यो कुरा बुझ्नु छ अलिकति क्लियरली प्लिज। हाउ डज द बायर, हाउ डज द मार्केट गोइङ अप, कसरी गइरहेछ मार्केट माथि, किनकि बायर जो बुल छ, जो बायर छ, ही इज बाइङ stocks at a higher price. Why is he buying at a higher price? Because the bear is offering, the seller is offering at a higher price. So when the seller is offering at a higher price, the bull, because he is positive, okay, let's go, I'm ready to pay a higher price. So he is positive in mind. Okay, come what may, I'm ready. Okay, the bear is asking for a higher price and the bull is giving that price, is buying on that price. The market माथि गएर छ। So यो पोजिटिभ मार्केट सेन्टिमेन्ट्स पनि हुन्छ।
And as I said, buy low and sell higher in uptrend to make profits. Bulls create buying pressure. Buyers are dominant in a bull market because buyer is dominant because buyer says, okay, kati pani price lau, I'm ready to buy. So seller will start giving prices and the buyer is ready. So buyer is dominant. He bring whatever you want to bring on. I want to go up. I want to buy. So buyer bull market le create karcha, which is a positive sentiment. Now, bear is a seller. Okay, bear is a seller who bets on decline and profits from a fall in prices. So क्या कर सकते bear ले declining market मा profit बनाउँछ कसरी बनाउँछ profit त्यो माथि एउटा bear market छ त्यो यस्तो गरेर market आइरहेछ तल हो त के हुन्छ त let's say this price is 100 and here is 90. Okay, this is 90 here. So bear के गर्छ bear will enter here at 100. Okay, but how will he enter? Short selling बुझ्नुहुन्छ this is short selling. So what does the bear do? He first sells at 100 and तल market खसेपछि at 90 he comes and buys it out. बुझ्नुभयो? He will sell first and then comes and buys. It's like त्यो पहिले बिक्री गरिदिए and तल आएर त्यो he buys that. So this is a market which is a little negative in sentiments किन? Because ultimately के हो? Seller cannot sell till the time त्यहाँ buyer छैन. Yeah, buyer is not ready to buy. Now, because this is the buyer is ready to buy at whatever price he is getting. So this is not a very positive sentiment because the seller is very aggressive. You know, I want to sell at lower prices. So he goes down, the buyer is ready to buy. Buyer is buying. So alikati market negative sentiments. Negative sentiments from the perspective of the buyer. Okay? Because buyer wants to go up, but he's ready as the market is declining. The buyer is ready to buy. So he's a little negative in the sentiments. Okay, let me buy whatever I can buy. So the seller will buy and sell at a declining market at a higher price and exit at a lower price. And that is how he makes a profit. Okay? Now, negative market sentiments, sells high and buys lower in a downtrend to make profits. So पहला बिक्री कर दिए फिर बाद में आया तो he buys that lot size, that quantity. बुल मार्केट में के थियो पहिला बाई गर्छ बायर फेरि माथि गएर सेल गर्छ बेयर मार्केटमा के हुन्छ बेयरहरूले फर्स्ट दे बाई अन द टप एन्ड देन तल आएर तिनीहरू बिक्री गर्छ ओके सो दे सेल हाई एन्ड बाई एट लोवर प्राइसेस एन्ड द्याट इज हाउ दे मेक प्रफिट दिस इज सर्ट सेलिङ bears create selling pressure and sellers are dominant. Wholesalers, bears are dominant. Okay, now third category, pigs. Never be a pig. Pig होइन pig सुँगर न को हुन्छ यो मान्छेहरू जिनीहरू मार्केटमा तिनीहरू लाग्छ कि मार्केट लकको काम हो के त्यो माथि गएर म पनि प्रफिट बनाउँछु त्यो साथीले त्यो प्रफिट बनाए म पनि बनाइहाल्छु के पनि थाहा छैन त्यहाँ नो नलेज छैन कोही अप्रोच छैन कोही प्रोसेस छैन कोही मनी म्यानेजमेन्ट छैन कोही माइन्ड म्यानेजमेन्ट के पनि होइन ही डज नट लुक द मार्केट फ्रम अ साइन्टिफिक पोइन्ट अफ भ्यू उसले लाग्छ कि मार्केट हो त्यो सबै त्यो पैसामा म पनि पैसा बनाउँछु दे आर पिग्स यु विल नट बी अ पिग You will be in a bullish market, you will become a bull, and in a bearish market, you will become a bear. With proper study, process, method, money management, risk management, mind management, सबै गरेर हामीहरू we are professionals. We are learning to become a professional. हामीहरू प्रोफेसनल बन्छु प्रोफेसनल ट्रेडर बन्ने हामीहरूले पिग बन्न होइन पिगले थाहा हुँदैन कि के भइरहेछ मार्केटमा ओके सो थर्ड क्याटेगोरी नट फर अस we will become हामीहरू बुल बन्छौँ एउटा बुलिश मार्केटमा हामीहरूले बेयर बन्ने इन अ बेरिश मार्केट ओके ल नेक्स्ट नाउ छेउटा टाइप अफ ट्रेड्स हुन्छ लेट्स से देयर इज अ मोमेन्टम ट्रेडिङ सेटअप हामीहरूको छ वी लर्न द्याट स्विङ ट्रेडिङको सेटअप हामीहरूको पास छ त्यो पनि हामीहरू सिक्छौँ पोजिसनल ट्रेडिङ के हुन्छ पोजिसनल ट्रेडिङ इज
न लिटल लङ्गर पिरियड टाइमको लागि तपाईँले राख्ने। मोमेन्टम ट्रेडिङमा के हो, मोमेन्टम ट्रेडिङमा तपाईँको ब्रेकआउट्स ट्रेडिङ हुन्छ के, ट्रेन्ड लाइन ब्रेकआउट्स, हाई लो ब्रेकआउट्स, एउटा पर्टिकुलर लेभल ब्रेकआउट्स, त्यो मोमेन्टम हुन्छ। मार्केटमा एउटा स्ट्रङ फोर्स आउँछ, द्याट इज मोमेन्टम ट्रेडिङ। स्विङ ट्रेडिङ के हो, रिभर्सल्स, बेसिकली रिभर्सल्स ट्रेडिङ हो। माथि गएर मार्केट तल खसिरहेको छ, त्यो एउटा स्विङ लिए, त्यो स्विङ ट्रेडिङ भन्छ। पोजिसनमा के हुन्छ, यो तपाईँ अलिकति लामो टाइमको लागि पोजिसन राख्छ के। त वाट ह्यापन्स इन स्विङ ट्रेडिङ, टिपिकली स्विङ ट्रेडिङ इज अबाउट 2-3 days to a week's टाइम, त्यति लामो राख्न सक्छ। पोजिसनल ट्रेडिङमा इट कुड अल्सो बी 3 months to 4 months, होइन, त्यति त्यति पनि यु क्यान होल्ड द ट्रेड। इन्टरडे ट्रेडिङ के हो, सेम डे इन सेम डे आउट, विदिन द सेम डे, सेम फाइनेन्सियल डे, सेम क्यालेन्डर डे, एन्ट्री गरेर बाहिर नै, त्यो इन्टरडे हुन्छ। ओके, सो सानो सानो ट्रेड लिएर यु क्यान डु द्याट। स्क्याल्पिङ इज इभन स्मलर देन इन्टरडे। इन्टरडेमा के हो, तपाईँको यु क्यान टेक लेट्स से 8-10 trades, 15 trades in the whole day. So typically one intraday trade could be तपाईँ 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा पनि राख्नु सक्छ। फरेक्स मार्केट 24 hours को, almost 24 hours, not exactly 24 hours, little less than that. But तर excuse me, but तर you can still keep it for 3-4 hours. Scalping के हो, enter now, exit now, maximum maybe 1 hour, maximum 1 hour, maximum even not even 1 hour scalping, 2-3 candles, 3 minutes, 5 minutes, 15 minutes entry. So जो स्क्याल्पर हुन्छ त्यो he sits the whole day and उहाँले they take almost like 100 trades in a day. And then एउटा तपाईँको एल्गो ट्रेडिङ हुन्छ, विच इज हामीहरूको हिमाल नेक्स्टको वेबसाइटमा एल्गो ट्रेडिङ हामीहरू विल स्टार्ट द कोर्स। माइसेल्फ हेभ बिन एन एल्गो ट्रेडर फर मेनी इयर्स। म एल्गो ट्रेडिङ पनि सिकाउँछु, बट तर अलिकति यो स्टार्ट गरेपछि आई विल स्टार्ट विथ एल्गो ट्रेडिङ, विच इज बेसिकली प्रोग्रामेटिक ट्रेडिङ। तपाईँ एआई युज गरेर, मसिन लर्निङ युज गरेर, इभन सिम्पल सेटअप्स प्रोग्राम गरेर द प्रोग्राम त्यो ट्रेड लिन्छ, एन्ट्री गर्छ, एक्जिट गर्छ, एन्ड दे क्यालकुलेट द प्रफिट्स एन्ड टेक अ स्टप लस एन्ड टेक अ टेक प्रफिट, जस्तो हुन्छ। बिकज के फाइदा हो एल्गो ट्रेडिङमा, एल्गो ट्रेडिङ विल वर्क प्रिसाइसली अन द प्रोसेस यु गिभ। तिनीहरूको पास इमोसन छैन नि, सो त्यो ग्रिड आउँदैन, फियर आउँदैन, तपाईँको लालच आउँदैन, डर आउँदैन, त्यो so that is the advantage. Okay, now next. So charts hamero hershu quickly in the next video.